दर्शक वृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्यूज नेपाल टेलिभिजनमा। यो समय हो न्यूज अपडेटको। म विनोद पौड्याल, न्यूज नेपालको सुरुवातमा हेडलाइन्स न्यूज। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 421 जनामा कोरोना भाइरसको संक्रमण। संक्रमितको संख्या 9026 पुगेको प्रवक्ता डाक्टर गौतमद्वारा जानकारी। हिमवत खण्ड आयुर्वेद र योगको उद्गम तथा विकास स्थल रहेको प्रधानमन्त्रीको भनाई। बेसारको बारेमा बोल्दा वास्तविकता नबुझेर मजाकमा उडाइएको गुनासो। नेपाल सहित विभिन्न देशमा आइतबार खण्डग्रास सूर्यग्रहण ग्रहण। काठमाडौँका केही स्थानमा विशेष व्यवस्था गरेर ग्रहण अवलोकन गरियो। नेपालमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा नपुगेको, सरह रोग नियन्त्रण महाशाखाको दावी। कन्ट्याक्ट ट्रेसिङका लागि 3,000 जनशक्ति पहिचान गरिने। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत चितवनका विभिन्न स्थानमा विविध कार्यक्रम सञ्चालन। तटबन्धको सम्पूर्ण काम पुरा। र भारत चीन सीमा विवाद समाधानका लागि सघाउन अमेरिका इच्छुक। दुवै देशसँग त्यस विषयमा कुराकानी गरिरहेको राष्ट्रपति ट्रम्पद्वारा उल्लेख। भारतमा एकै दिन 15,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। मृतकको संख्या 13,254। अब न्यूज विस्तारमा। नेपालमा थप 421 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 421 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको अनुसार आइतबार थप 421 जनामा संक्रमण देखिएको छ। थपिएका 421 सहित नेपालमा संक्रमितको संख्या 9026 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 194 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1772 पुगेको छ। त्यस्तै नेपालमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार गुल्मी छत्रकोट गाउँपालिका 5 मेन डाँडाका 69 वर्षीय पुरुषको मृत्यु भएको हो। प्यारालाइसिस उपचारका लागि भारत गएका उनी जेठ 25 गते नेपाल आएका थिए। नेपाल आएपछि होम क्वारेन्टाइनमा नै रहेका उनको असार 5 गते घरमा नै मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो। र आजसम्मको जम्मा डिस्चार्ज हुनेहरूको संख्या 1772 छ। त्यसमध्ये 149 जना महिला र 1623 जना पुरुष हुनुहुन्छ। र अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। कोशी अस्पताल प्रयोगशाला विराटनगरबाटमा झापाका 3 महिला 3 पुरुष, उदयपुरको 1 महिला 4 पुरुष गरी जम्मा 11 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङको 1 जना महिला र 1 जना पुरुष र सुनसरीको 1 जना महिला र 1 जना पुरुष गरी 4 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 महिला 7 पुरुष, महोत्तरीका 2 पुरुष र सप्तरीका 2 पुरुष गरी जम्मा 12 जना। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा 12का 3 जना पुरुष। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घाखाँचीका 6 महिला 10 पुरुष, डडेलधुराका 3 महिला 11 पुरुष, डोटीका 2 महिला 14 पुरुष, गुल्मीका 1 महिला 4 पुरुष, कैलालीका 3 पुरुष, कपिलवस्तुका 11 पुरुष, नवलपरासी पश्चिमका 5 महिला र 16 पुरुष र नुवाकोटका 1 पुरुष, उठानका 2 महिला र 18 पुरुष। र आज जम्मा 421 जनाको पिसिआर पोजिटिभ आएको छ। त्यसमध्ये 64 जना महिला र 357 जना पुरुष हुनुहुन्छ। र आजसम्म 9026 जनाको पिसिआर पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8206 जना पुरुष हुनुहुन्छ।
यसरी संक्रमित जिल्लाको संख्या 75 पुगेको छ र एक जना नयाँ संक्रमितको मृत्यु भएको छ। उहाँको विवरण यस प्रकार छ। जिल्ला गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 मैनडाडा निवासी वर्ष 69 का पुरुष प्यारालाइसिस उपचारको लागि भारत गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। निजको 2077 असार 5 गते घरमै मृत्यु भएको र सोही दिन नमुना संकलन गरी प्रदेश प्रयोगशाला भैरवमा पठाइएकोमा 6 गते कोरोना पुष्टि भएको र उहाँको शव नेपाली सेनाको सहयोगमा मिति 2077 असार 6 व्यवस्थापन भएको जानकारी गराउन चाहन्छु। सोही दिन स्वाब संकलन गरी नमुना जाँचका लागि प्रयोगशाला भैरवा पठाइएको थियो। असार 6 गते आएको रिपोर्टमा उनमा कोरोना संक्रमण देखिएको हो। यो सहित नेपालमा 23 कोरोना संक्रमितको मृत्यु भएको छ। नेपाल सहित विभिन्न देशबाट आइतबार खण्डग्रास सूर्यग्रहण देखिएको छ। खग्रास नभए पनि आइतबारको ग्रहणको मध्य समयमा सूर्यको अधिकांश भाग छोपिएर कालो देखिएको छ। ग्रहणको मध्य समय दिउँसो 12:41 जाँदा सूर्यलाई चन्द्रमाले अधिकांश रूपमा ढाकेको हो। बादल लागेको तथा केही समय पानी परेका कारण ग्रहण अवलोकनमा अवरोध भए पनि काठमाडौँका केही स्थानमा विशेष व्यवस्था गरेर ग्रहण अवलोकनको व्यवस्था गरिएको छ। ग्रहणको मध्य समयमा सूर्य अधिकांश रूपमा छोपिएर शुक्ल पक्षको सुरुवाती दिनको चन्द्रमा जस्तो आकारमा देखिएको थियो। बिहान 10:55 सुरु भएको सूर्यग्रहण दिउँसो 2:24 सकिएको थियो भने 12:41 मध्य भएको खगोलविद जयन्त आचार्यले बताउनुभयो। सूर्यग्रहण आज चाहिँ 10:55 सुरु भयो र 12:41 मध्य सूर्यग्रहणको भाषामा चाहिँ यो ग्रहण स्पर्श भन्छ। स्पर्श चाहिँ 10:55 भयो, मध्य चाहिँ 12:41 भयो र मोक्ष चाहिँ 2:24 लामो समयसम्मको सूर्यग्रहण देखियो र आज काठमाडौँबाट सूर्यग्रहण फेरि देख्न पनि सकियो। वेदरको कारणले बादल पनि लागिदिएन। हिजोसम्म हेर्दा बादल लाग्ला कि भन्ने जस्तो लागेको थियो तर लागेन। यो सूर्यग्रहण लाग्ने मुख्य प्रमुख कारण के हो भने औँसीको दिनमा सूर्यग्रहण लाग्छ पहिला। अनि सूर्य चन्द्रमा र पृथ्वी एउटै स्ट्रेट लाइनमा एउटै सरल रेखामा परेको बेलामा जब चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बिचमा आइपुग्छ त्यो बेलामा सूर्यग्रहण हामीले देख्न सक्छौँ। यो सूर्यग्रहण हेर्ने देख्ने पाउने समय के ठाउँ भनेको चाहिँ 1000 किलोमिटर लामो क्षेत्रबाट 1000 किलोमिटर लम्बाइ र लगभग 300 किलोमिटर चौडाइको क्षेत्रफलबाट मात्र सूर्यग्रहण एकपटकमा देख्न सकिन्छ। शास्त्रीय मतअनुसार ग्रहण लागेको समयमा सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी ताल तलाउ पोखरीमा स्नान गर्नुपर्ने उल्लेख छ। त्यति पनि नहुँदा घरमै स्नान गर्नुपर्ने धार्मिक मान्यता छ। रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले नेपालमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा नपुगेको दावी गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उहाँले अधिकांश संक्रमित विदेशबाट आएकाले समुदाय स्तरमा संक्रमण नभएको पुष्टि भएको दावी गर्नुभएको हो। 98% संक्रमितमा लक्षण नभएका र संक्रमित मध्ये गम्भीर प्रकारका बिरामी कम रहेको उहाँले बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहहरूसँगको सहकार्यमा कन्ट्याक्ट ट्रेसिङको संयन्त्रले काम भइरहेको र थप संयन्त्र विस्तार हुने क्रमले कन्ट्याक्ट ट्रेसिङको काम पनि थप प्रभावकारी रहने जानकारी पनि दिनुभयो। अहिले महाशाखामा 20 टोली र प्रत्येक प्रदेशमा 3 टोलीले कन्ट्याक्ट ट्रेसिङको काम गरिरहेको उहाँले बताउनुभयो। कोरोनाको हाम्रो आरटिपिसिआरको दायरा बढाएर गएका छौँ। दोस्रो कुरा, आयातित बिरामीहरू सङ्क्रमितहरू नेपालमा भएको हिसाबले यसरी सङ्क्रमितको संख्या बढी देखिएको र डब्लिङ टाइम डबल हुनेको संख्या पनि बढी देखिएको। यसमा सङ्क्रमितहरूको केस इन्भेस्टिगेसन र सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङको महाशाखाको समन्वयमा प्रदेश सरकार र स्थानीय सरकारहरू समेत भई गरिराखेका छौँ र हाम्रोमा गो डेटा भन्ने एउटा सफ्टवेयर छ। त्यसमा हामी अहिले
8500 को केस अद्यावधिक भइसकेको छ र कन्ट्याक्ट ट्रेसिङकै आधारमा अहिलेसम्म जुन आरटीपीसीआर भएछ 170,000 भन्दा बढीको त्यसैको आधार गरेर क्वारेन्टाइन तथा अरू ठाउँबाट यो चाहिँ परीक्षण भएको कुरा अनुरोध गर्न चाहन्छु। यसको लागि कन्ट्याक्ट ट्रेसिङको लागि महाशाखाले महाशाखामा 20 टिमहरू जसमा एपिडेमियोलोजिस्ट क्लिनिसियन अथवा पब्लिक हेल्थ एक्सपर्ट ल्याबको स्टाफ गरेर 20 टिमहरू हामी चाहिँ तयारी अवस्थामा हुन्छ। यसको साथसाथै 3-3 टिमहरू हरेक प्रदेशमा पनि त्यस्तै हिसाबले विभिन्न समूहहरू मिलाएर कन्ट्याक्ट ट्रेसिङको टिमहरू हामीले बनाइरहेका छौँ र त्यही अनुसार गर्छौँ। अब आएर अहिले भर्खर स्थानीय तहमा स्थानीय सरकारले गर्नको लागि 1075 सिआइसिटी कन्ट्याक्ट इन्भेस्टिगेसन कन्ट्याक्ट टेस्टको टिम गठन गर्नको लागि स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्देशिका जारी गरी त्यही अनुसारको कन्ट्याक्ट ट्रेसिङको टिम गठन भइसकेको छ र यसले गर्दा प्रदेश तथा स्थानीय तहमा कन्ट्याक्ट ट्रेसिङलाई अझ सक्रिय गराउन सहयोग गर्नेछ। यसको साथसाथै हामीले त्यो कन्ट्याक्ट ट्रेसिङको लागि अब त्यो स्थानीय तहमा जस्तै यो 3-3 एक हजार 75 3 समूह हुन्छ भने त्यसभन्दा अझ तल पनि कन्ट्याक्ट फलोअपको लागि हामीले सिआइसिएफ भन्छौँ कन्ट्याक्ट इन्भेस्टिगेसन र कन्ट्याक्ट फलोअप त्यसको लागि हामीले महिला स्वयंसेविका स्थानीय तहमा भएका अरू व्यक्तिहरू जस्तै रिटायर भएका व्यक्तिहरू हुन सक्नुहुन्छ शिक्षक विद्यार्थीहरू हुन्छ जसमा कुनै पनि हेल्थ ब्याकग्राउन्ड नभएको व्यक्तित्वहरू पनि त्यसमा संलग्न भएर काम गर्न सकिन्छ। यसको लागि चाहिँ सम्पूर्ण अहिलेसम्म स्थानीय सरकार प्रदेश सरकार र सम्पूर्ण महानुभावहरूले एकदमै सक्रियताका साथ काम भएको हुनाले हामीले यी सबै सङ्क्रमितहरू हाम्रो दायरामा ल्याउन सकेका हौँ। यसै गरेर अब पनि कन्ट्याक्ट ट्रेसिङको कामलाई अझ सुदृढ गराउँदै हामी जानेछौँ र मेरो विचारमा यो केसहरू अलि समय बढ्दै जानु देखिन्छ भने केही समयपछि हामीले चाहिँ यसलाई कन्टेन गरेर त्यहाँभन्दा बढी स्थानीय रूपमा समुदायमा जान नदिनुलाई हामी सक्रिय रूपमा लागिरहेका छौँ। कन्ट्याक्ट ट्रेसिङका लागि 3,225 जनशक्ति टोली तयार गर्ने डाक्टर पाण्डेले बताउनुभयो। तराई मध्ये समृद्धि कार्यक्रम अन्तर्गत चितवनको विभिन्न स्तरमा सञ्चालन भइरहेका परियोजनाले तीव्रता पाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रमले जनता लक्षित कार्यक्रम गर्दै आएकामा भरतपुर महानगरपालिका वडा नम्बर 4 तटबन्धनको काम गरेको छ। नारायणी आश्रम धामसँगै नारायणी नदी तटबन्धन गरेर कार्यक्रमले त्यहाँको बस्ती जोगाउन काम गरेको भरतपुर 4 अध्यक्ष हरि आचार्यले बताउनुभयो। कार्यक्रमको 25,00,000 रुपियाँमा नारायणी धामसँगै 54 लम्बाइ 31 चौडाइ तथा 10.5 उचाइमा तटबन्धन गरिएको छ। तटबन्धनमा 219 जालीमा ढुङ्गा भरिएको छ। 25,00,000 रुपियाँ बजेटमा काम गरिएको भए पनि 50,00,000 भन्दा बढीको काम भएको स्थानीय बताउँछन्। त्यहाँ तटबन्धन हुँदा प्रत्यक्ष रूपमा भरतपुर 4 300 बढी व्यक्तिहरूको परिवार जोगिएको छ। तटबन्धनको सम्पूर्ण काम पुरा भएको भन्दै नारायणी धामका लागि 4 भन्दा बढी जमिन समेत निकाल्न सकिएको स्थानीयको भनाइ छ। भारतमा विगत 24 15,000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। केन्द्रीय स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार यो वृद्धिसँगै देशभरि कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरूको कुल संख्या 4,00,000 नाएको छ। कोरोना भाइरसको विश्वव्यापी तथ्याङ्कले भारत सर्वाधिक प्रभावित देशको सूचीमा अमेरिका ब्राजिल र रुसपछि 4 स्थानमा परेको छ। अहिले भारतमा कोरोना भाइरस नियन्त्रण गर्ने उद्देश्यले हप्तौँ लगाएको लकडाउन केही खोक्लो बनाइएको छ। विगत 24 भारतमा 15,413 संक्रमण पुष्टि भएको हो। यो एकै दिन वृद्धि भएको सर्वाधिक सङ्ख्या हो। यो अवधिमा 306 मृत्यु भएको सरकारले बताएको छ। यससँगै मृतकको कुल सङ्ख्या 13,254 पुगेको छ। अहिले भारतमा पुष्टि भएका सङ्क्रमितको कुल सङ्ख्या 410,461 छ भने तीमध्ये 2,00,000 बढी व्यक्ति निको भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीनबीच विद्यमान तनावलाई आफूले नियालिरहेको र सहयोग गर्न इच्छुक भएको बताएका छन्।
उनले दुवै देशसँग अमेरिकाले त्यस विषयमा कुराकानी गरिरहेको जानकारी दिए। राष्ट्रपति ट्रम्पले यसबारेमा आफूले भारत र चीनसँग कुराकानी गरिरहेको बताएका छन्। गत साता राति गलवान उपत्यकामा भारत र चीनबीच भएको हिंसक सङ्घर्षमा भारतका वरिष्ठ सैन्य अधिकारी सहित 20 सैनिकको मृत्यु भएको थियो। भारतले चिनिया सैनिकहरू पनि हताहत भएको दावी गरेको छ, तर चीनले त्यसबारे आधिकारिक रूपमा केही भनेको छैन। भारत र चीनबीच विद्यमान तनावबारे अमेरिकी राष्ट्रपतिले गत महिना सामाजिक सञ्जालमा टिप्पणी गर्दै आफू मध्यस्थता गर्न तत्पर भएको बताएका थिए। राष्ट्रपति ट्रम्पले चीनसँगको तनावका कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मनोदशा नराम्रो भएको टिप्पणी गरेका थिए, तर ट्रम्पले मध्यस्थताका लागि गरेको प्रस्तावलाई भारत र चीन दुवैले अस्वीकार गरिदिएका थिए। हामी न्यूज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 421 जनामा कोरोना भाइरसको संक्रमण। संक्रमितको संख्या 9026 पुगेको प्रवक्ता डाक्टर गौतमद्वारा जानकारी। हिमवत खण्ड आयुर्वेद र योगको उद्गम तथा विकास स्थल रहेको प्रधानमन्त्रीको भनाई। बेसरको बारेमा बोल्दा वास्तविकता नबुझेर मजाकमा उडाइएको गुनासो। नेपाल सहित विभिन्न देशमा आइतबार खण्डग्रास सूर्यग्रहण ग्रहण। काठमाडौँका केही स्थानमा विशेष व्यवस्था गरेर ग्रहण अवलोकन गरियो। नेपालमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा नपुगेको सर्वरोग नियन्त्रण महाशाखाको दावी। कन्ट्याक्ट ट्रेसिङका लागि 3,000 जनशक्ति पहिचान गरिने। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत चितवनका विभिन्न स्थानमा विविध कार्यक्रम सञ्चालन। तटबन्धको सम्पूर्ण काम पुरा। र भारत चीन सीमा विवाद समाधानका लागि सघाउन अमेरिका इच्छुक। दुवै देशसँग त्यस विषयमा कुराकानी गरिरहेको राष्ट्रपति ट्रम्पद्वारा उल्लेख। भारतमा एकै दिन 15,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। मृतकको संख्या 13,254। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।